र त्यो सहयोग गरिदिनुको लागि म हार्दिक निवेदन गरे। आकाश नै छुने शक्तिले ऊर्जाले भगवान्को नाम लिनुपर्दछ। शक्तिनाथ भगवान्को सनातन वैदिक धर्मको मामा त बाटा नभए यता साइडमा लागि हजुरलाई म हार्दिक अनुरोध गरेँ। बिनी नगरपालिकाका प्रमुख श्री हरिकुमार श्रेष्ठ, जलजला गाउँपालिकाका अध्यक्ष श्री यामबहादुर मल्लज्यूलाई आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर गण्डकी माताको कालन्दर क्षेत्रको विशिष्ट व्यक्तित्वहरू, राष्ट्र सेवा कर्मचारी, विभिन्न सङ्घ संस्था विशेष अनुरोध गरेको थिएँ। मलाई कृपया यो चाहिँ माथिबाट लैजाने कोसिस नगर्नुहोस् भनेर मलाई निम्त जान दिन जाने गुरुहरूलाई उद्घाटन पनि अनि यो कार्यक्रमको उद्घाटन पनि यसमा चाहिँ सम्मान्य अझ मन्त्रीलाई पनि ल्याउनु खोज्नुभएको थियो। अब तिनवटालाई जसरी पनि ल्याउनुपर्छ भन्ने मान्यता त्यो महत्त्व राख्नेछ। अर्कोतिर यहीसँग जोडिएको खास गरी जलजला गाउँ प्रारम्भको पनि हामीले आज त्यो दुईवटा सँगसँगै एकसाथ यी कार्यक्रम गरेका छौँ। यसको लागि यहाँहरूले आमन्त्रण गर्नुभयो, म यहाँहरू आयोजकहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मान्छे बस्ने त्यही आमदानीका स्रोतहरू पहिचान गर्ने, त्यहीबाट समृद्धि हासिल गर्ने, त्यहीबाट हामीले अरू मान्छेको सेवा गर्ने, दान गर्नु पनि भयो भने दान गर्न सक्छ। आज यहाँ कतिले करोडौँ दान गर्छ भन्ने दानवीर मनमा त होला, तर धनी नभएको मान्छे गर्नु जति हुटुटु भए पनि सक्दैन। त्यस कारण हुन पनि पर्यो, हुनको लागि त्यो वातावरण बनाउनु पर्यो। गाउँमा गरिबी भयो भने कसरी हामी दान गर्न सक्छौँ, कसरी अर्को भलो गर्न सक्छौँ? यसकारण सबै धनी हुने बाटो पहिल्याउने कुराहरूमा हामी लागौँ। र यो सप्ताहव्यापी कार्यक्रमबाट हामीमा त्यो भावनाहरू सबै दुर्भावना पुष्टि गरेर प्रचार गर्ने कुरामा अलिक कमी रह्यो।
तर व्यवहारमा हामीले लागू गर्यौँ, पञ्चकविको नामबाट हामी लिउँ या जुनसुकै कुराबाट लिँदाखेरि पनि त्यो भनेको जैविक महत्त्व हो, त्यसको त्यसको स्वास्थ्यसँग जोडिएको महत्त्व हो। तर त्यसलाई हामीले अहिलेको विज्ञानले जसरी प्रमाणित गरेर प्रचार गर्थ्यो त्यो नगर्दाखेरि धेरैलाई के होला भन्ने पनि रह्यो होला। त यसकारण गाई पाल्ने कुरालाई, गाईको संरक्षणले हाम्रो संस्कारको संरक्षण भएको छ, हाम्रो परम्पराको, हाम्रो अध्यात्मवादको त्यो संरक्षण त भएकै छ, धार्मिक हिसाबले त्यसको महत्त्व छँदैछ, जैविक हिसाबले पनि त्यो त्यतिकै महत्त्वपूर्ण हुने र भविष्यमा त्यो अझ उपलब्धिमूलक हुने कुराहरू हामीले बिर्सनु हुँदैन। यस कारणले जुन अभियान यहाँ सुरु भएको छ, अब यहाँ हामी गाईको संरक्षण गर्ने कुरा गरिरहँदाखेरि खालि अब यो गोक्षधाम त्यहाँ मात्र गौशाला बनाएर त्यो गौशालामा मात्रै संरक्षण गर्ने कि बाहिर पनि गर्ने, एउटा कुरा यहाँहरूले अलिकति आफ्नो घरमा राख पालेको त्यो गाईलाई, त्यो जनावरलाई पनि माया मानिदिनुहोस्। यहाँ आउँदाखेरि हामी सबैलाई यसै गरी घर घरमा गाई पाल्नुहोस्, निरोगी हुनुहोस्, स्वस्थ हुनुहोस् भन्ने हाम्रो यो उद्देश्य रहेको छ। अर्को कुरा, नेपाल सरकारले 2020 2020 यो पर्यटन वर्षका रूपमा मनाउँदैछ र हामीले यो चाहिँ पर्यटन वर्षको पूर्व सन्ध्यामा यो कालन क्षेत्रको कालन्जर क्षेत्रको प्रचार प्रसार र गौशालाको प्रचार प्रसार र यहाँका धार्मिक स्थलको प्रसार प्रसारको लागि पनि यो महायज्ञको आयोजना गरेका हौँ। र सबै नमो गोभ्य श्रीमतीभ्य सौरभ्य छ, नम ब्रह्म सुताभ्यश्च पवित्राभ्यो नमो नम, म सम्पूर्ण गौमाताहरूलाई संसारभरिका गौमाताहरूलाई नमन गर्दै गाईको विशेष महत्त्वको बारेमा संक्षेपमा केही श्रोताहरूलाई दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। गाई विश्वस्य मातर संसारभरकी आमा हुन् र हाम्रो हिन्दू धर्ममा वैदिक सनातन धर्ममा जन्मदेखि मृत्यु पर्यन्त मृत्यु उपरान्त पनि गाईको गौत गाईको गोबर र गौदान परम आवश्यक छ। गौदान नगरेसम्म मुक्ति नमिल्ने र गौतको र गोबरको सेवन नगरेसम्म पवित्रता नहुने हरेक तहले गाईको आवश्यकता छ। र अहिले हाम्रा यी वैदिक गाईहरू अर्थात् यी स्थानीय जातका गाईहरू लोपोन्मुख अवस्थामा छन् र हामीले यी गाईहरूको वंश संरक्षणको लागि हामीले जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङको यो गोकुलधाममा गौशाला 2072 सालदेखि गौशालाको थापना गरेर हामीले गाई संरक्षण गरिरहेका छौँ, गौ सेवा गरिरहेका छौँ। गौ तिन उद्देश्यको लागि हामीले गौ पालन गरेका छौँ। यो हामी सनातन धर्मावलम्बीको लागि गाई नभई नहुने प्राणी हुन् र गाईलाई माताको रूपमा हामीले पुज्छौँ मान्छौँ र धर्मको लागि पनि गाईको आवश्यकता छ। अर्को स्वास्थ्यको लागि, आज मानिस रोगी बन्दैछ र गाईको गौतबाट गाईको गोबरबाट गाईबाट निस्किने अक्सिजनबाट अनेक प्रकारका रोगका कीटाणुहरू नाश हुने र मानिसलाई निरोगी बनाउन सक्ने त्यो तागत त्यो ऊर्जा गाईमा विद्यमान छ र गाईको गौतको प्रशोधन गरेर हामीले औषधिको रूपमा बजारमा आपूर्ति गर्ने त्यो व्यवस्था मिलाएका छौँ। गोबरबाट हामीले टुथपेस्ट अनि अगरबत्ती लगायतका चिज उत्पादन गरेर हामीले बजार व्यवस्था मिलाउने त्यो प्रयत्न गर्दैछौँ। त्यसैले यो स्वास्थ्यको लागि पनि हामीले गौपालन गरेका हौँ र अर्को कृषिको लागि गौपालन र हामीले गाईको गौत गाईको गोबर प्रयोग गरेर अर्ग्यानिक खेती गर्ने हाम्रो लक्ष्य छ। हामीसँग जल छ, जमिन छ, त्यो भएको हुनाले यी गाईबाट उत्पादन हुने जो गोबर हो त्यो गोबरको प्रयोग गरेर हामीले चाहिँ यो तरकारी खेती र अन्नबाली उत्पादन गर्ने र हरेक मान्छेले गाई पालन गर्नको लागि हामीले अनुरोध गर्ने चेतना जगाउने उद्देश्यले आज हामीले गौ महोत्सव गर्दैछौँ र हामीले हाम्रो